अब हिजो हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले संस्थागत धारणा के बनाएको भने एमसिसीमा हाम्रा थुप्रै रिजर्भेसनहरू छन्, हाम्रा केही असहमतिहरू छन्, त्यहाँ भएका केही प्रावधानहरूले राष्ट्रको हित गर्दैन भन्ने निष्कर्ष पनि छ। त्यसो गर्दै गर्दा संशोधन गर्ने ठाउँ दुईवटा देशको बिचको एमसिसी कन्ट्र्याक्टमा साइन गर्ने पक्ष अमेरिकन सरकार र नेपाल सरकारको बिचमा त्यो संशोधनको गुन्जास भएन भने अर्को एउटा संशोधन गर्ने ठाउँ पार्लियामेन्ट पनि हो, त्यहाँ ओपन छलफल गरौँ, ती विषयहरूका बारेमा हामीलाई एउटा स्पष्ट हुने मौका, जनतालाई सही सूचना दिने मौका पनि हुन्छ र यसलाई टेबल गर्न दिउँ भन्ने कुरा हाम्रो पार्टीको सर्वसम्मत निर्णय हो। सर्वसम्मत निर्णय भएकै कारणले चाहिँ यो कुरा बाहिर आएको हो र हामी यसको पक्षमा पनि उभिएका हौँ। अब रह्यो संशोधन हुन्छ कि हुँदैन, यत्तिकै एमसिसी पास हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामीसँग अहिले अब टेबल भइसक्यो, हामीसँग केही समय छ, हामीसँग टाइम छ, त्यसकारण यो टाइमलाई हामीले प्रयोग गर्छौँ र केही उसको कुरा हुन्छ जस्तो केही सङ्कल्प प्रस्ताव, केही सन्धि सम्बन्धी केही प्रावधानहरू छन् हाम्रा, तिनीहरूलाई पनि टेकेर यो कम्प्याक्टको पार्ट अफ दि संशोधन केही कुरा हुनसक्छ कि पार्लियामेन्टमा, पार्लियामेन्टेरियनहरूले त्यसको विकल्प खोज्ने काम हुन्छ, त्यो कुराको लागि सरकारले सहजीकरणको काम गर्छ। त्यसो भएर अब पार्लियामेन्टको प्रपर्टी भइसक्यो, के विषयहरू संशोधन गर्ने र नगर्ने भन्ने कुरा पार्लियामेन्टेरियनकोहरूकै कोर्टमा बल गयो। अब त्यस्तो छ, अब सानो इस्यु हो भने त पार्टी विभाजन जस्तो गम्भीर बाटो त जानै हुने भएन, हाम्रो वरिष्ठ नेताले भने जस्तो सहमति भएको इस्यु हो र यति सानो इस्युमा हामीले फरक कुरा गर्न हुँदैन भन्ने कुरा नेता कमरेडकै स्पिड हो भने म पनि त्यसमा सहमत छु। हामीले एउटा साझा धारणा बनाएरै आएका थियौँ, त्यही कारणले हाम्रो पार्टीमा भएको साझा धारणाको कारणले अरू पार्टीमा पनि आज एमसिसी टेबल गर्न दिने भन्ने कुराको सहमति भएको हो।